are going to look at a young man, Daniel, हामी आजको दिनमा दानियलको बारेमा हेर्न गइरहेका छौँ। at the height of his power as a prime minister. ऊ एउटा प्राइम मिनिस्टर भएर एउटा ठुलो औदामा रहेको समयमा 9th chapter of Daniel. दानियलको 9 अध्यायलाई अहिले हामी हेर्नेछौँ। I don't know what would have happened to some of you university students and officials, middle-ranking officials, if you had been given the position of Daniel. मलाई थाहा छैन तपाईहरू मध्ये जतिजना अहिले पढाइ गरिराख्नु भएको छ अनि निम्न दर्जाका अफिसर्सहरू हुनुहुन्छ, यदि तपाईलाई दानियलको ठाउँमा तपाईँ पुग्नुभयो भनेदेखि तपाईँ कस्तो हुनुहुनेछ? But तर as a slave boy, एउटा बन्धुवाईमा परेको केटोको रूपमा Daniel chose holiness. दानियलले पवित्रतालाई रोजे। He said, I'm not going to eat or drink the food which the emperor eats. राजाले खाने भोजन र पिउने पदार्थद्वारा आफैले आफैलाई अपवित्र नतुलाउने दानियलले निर्णय गरे। Well, when you are a nobody, जब तपाईँ कोही पनि हुनुहुन्न, can you choose what you are going to do? के तपाईँले छान्न सक्नुहुन्छ तपाईँ के गर्नुहुन्छ भनेर? You know, society today आजको दिनमा हाम्रो समाजहरू is a big bully. तपाईँलाई मूर्ख बनाउने कोसिस गर्छ। Bully is someone who forces you to do wrong thing. यहाँनिर भन्नुको तात्पर्य चाहिँ यो हुन्छ कि कसैले तपाईँलाई जोर जबरजस्तीसँग भुल गर्न लगाउँछ। I do not know all the disadvantages that Daniel labored under. दानियलले कस्तो खालके समस्याहरू झेल्न परेको थियो ती सबै कुराहरू मलाई थाहा छैन। But तर today in this country as well as other countries, आज यो देशमा अनि अरू देशहरूमा पनि anybody who follows Jesus is despised. जसले पनि येशूलाई पछ्याउँछ उनीहरू चाहिँ निन्दित हुन्छन्। Now, when we see Daniel praying, जब दानियलले प्रार्थना गरिरहेको जब हामी हेर्छौँ 4th verse, 4 पद, I prayed unto the Lord my God and made my confession. मैले परमप्रभु मेरो परमेश्वरलाई प्रार्थना गरेँ, मैले मेरो सबै पापहरूको विषयमा उहाँलाई भने, You are a covenant keeping merciful God. हे परमप्रभु तपाईँ महान अनि भययोग्य परमेश्वर हुनुहुन्छ। To them who keep your commandments. तपाईसित प्रेम गर्ने मानिसहरूसित तपाईले प्रेम अनि दया We गर्नुहुन्छ। have sinned. 5th verse. 5औं पद, हामीले पाप गरेका छौं And have committed iniquity and have done wickedly. हामीले नराम्रो कर्म गर्यौं, कुकर्म गर्यौं, We have rebelled. हामी बागी बन्यौं Even by departing from your precepts. र तपाईको निष्पक्ष न्याय अनि आदेशबाट टाढा गयौं। My dear friends, मेरो प्रिय मित्र, thou shalt owe no man anything. तपाईले कुनै पनि मानिसहरूको कुनै पनि कुरा लिन हुँदैन। See, this is a moral law. यो चाहिँ एउटा नैतिक व्यवस्था हो। Now, commercial law is the opposite of this. अनि व्यापार वाणिज्यको व्यवस्था चाहिँ यसदेखि भिन्नै हुन्छ। The bank says, ब्याङ्कले भन्छ, please come and take a loan. आऊ अनि अहिलेलाई तिमीले ऋण ल्याऊ। You have got a job and you can pay the loan. तिम्रो नोकरी छ, तिमीले यो लोन तिर्न सक्छौ। The lifeblood of this bank is the loans we give out. ब्याङ्कको इतिहासलाई नै हेर्नु हो भनेदेखि यसरी नै लिने र दिने मात्र गरेको छ। So this bank will not stand if nobody wants a loan. अनि यो ब्याङ्कहरू चाहिँ रहिरहन सक्दैन यदि कसैले ऋण लिएन भने। So यस कारणले all the nations have
become big borrowers. अहिले सबै राष्ट्रहरू नै चाहिँ ऋण लिने भएको छ And America has become the biggest borrower. अनि अमेरिका चाहिँ ऋण लिने देशहरूमा सबैभन्दा अघि छ And the interest is growing so fast. अनि त्यो ऋण चाहिँ अझ बढी बढ्दै जाँदैछ I doubt whether they will ever manage to pay that loan. मलाई शङ्का लाग्छ कि उनीहरूले लिएको ऋण अब उनीहरूले तिर्न सक्छ The भनेर Bible says बाइबलले भन्छ the borrower is servant to the lender. ऋण लिनेहरू चाहिँ ऋण दिनेहरूको नोकर हुन्छ See, suppose I had borrowed money यदि मैले पैसा ऋणको रूपमा लिएको छु भने in London and this place, that place. Do you see, to build centers? यसरी उनीहरूले विभिन्न ठाउँहरूमा विभिन्न केन्द्रहरू बनाउने गर्छन् What would have happened? के हुने थियो Oh, I would have been looking for money. म मात्र पैसालाई हेरिरहने I थिएँ wouldn't be looking for Jesus. म येशूलाई हेरिरहने थिइनँ I wouldn't be looking for the glory of Jesus. म येशूको महिमालाई हेरिरहने थिइनँ Oh, which rich man will give me a little money? कुन चाहिँ धनी मानिसले मलाई अलिक पैसा दिन्छ I say to people, म मानिसहरूलाई भन्छु take your money and go home. तिम्रो पैसालाई ल्याऊ अनि तिमी घर जाऊ God is not a beggar. परमेश्वर चाहिँ माग्ने हुनुहुन्न God wants a cheerful giver. परमेश्वरले त खुल्ला हृदयले दिने मानिसहरू चाहनुहुन्छ My father did not even tell me what he gave to the Lord, मेरो पिताले मलाई कहिले पनि भन्नु भएन कि परमेश्वरको लागि उहाँले के दिए what he sold his property for. उहाँले बेच्नु भएको त्यो पैतृक धन के को लागि थियो He gave everything he had. उहाँकोमा भएको सबै कुरा नै उहाँले दिनुभयो Did God forsake me? के परमेश्वरले मलाई त्याग्नु भयो Did Jehovah Jireh forget this poor fellowship? के जेवा जाइराले यो संगतिलाई बिर्सनु भयो No, my friend. मेरो प्रिय मित्र त्यसो होइन Daniel humbled himself. दानियल नम्र बने See, we have broken your commandment. हामीले तपाईको आज्ञाहरू तोडेका छौं We have sinned. हामीले पाप गरेका छौं What more did he say? उहाँले अझ बढी के भन्नुभयो Here in the 8th verse, 8औं पदमा O Lord, हे परमेश्वर to us belongeth confusion of face, हे परम प्रभु हामी सबै लज्जित हुनुपर्छ to our kings, हाम्रो राजाहरू to सबै our princes, हाम्रो to राजकुमारहरू our fathers, हाम्रो पिताहरू because we have sinned against you. किनकि हामीले तपाईको विरुद्धमा पाप गरेका छौं My dear people, मेरो प्रिय मित्र we have sinned against you. हामीले तपाईको विरुद्धमा पाप गरेका छौं See, my grandfather, I only मेरो saw बाजे जो him as a हिन्दुत्वबाट little आउनु भएको boy. थियो मैले मेरो बालक कालमा उहाँलाई देखेको थिएँ But the neighbors said, तर छिमेकीहरूले भन्ने गर्छ your grandfather used to pray on this veranda whole night. सारा रात नै यो बरन्डामा बसेर तपाईको बाजेले प्रार्थना गर्नुहुन्थ्यो So he labored amongst the poor. उहाँले गरिबहरूसँग काम गर्नुभएको थियो I am so proud of that. मलाई यी सबै कुराहरूमा घमण्ड लाग्छ I didn't get a paisa from my grandfather or from my father, मेरो बाजे र पिताबाट मैले एक पैसा पनि पाइनँ but they gave me faith. तर उहाँले मलाई विश्वास दिनुभयो They showed me the living God. उहाँहरूले मलाई जिउँदो परमेश्वर चिनाउनु My भयो dear friends, मेरो प्रिय मित्र what are you giving your children? तपाईले आफ्नो बालकहरूलाई के दिनै हुनुहुन्छ It's very sad. यो अति नै दुःखलाग्दो कुरा I हो see many families suffering. धेरैवटा परिवारहरू चाहिँ सङ्घर्ष गरिराखेको छ Oh, the sufferings of these girls is unimaginable. अनि यो केटीहरूको समस्या चाहिँ सम्झन पनि हामी सक्दैनौँ One professor met me recently. एउटा प्राचार्यसँग मेरो भेट भयो The university uses
his expertise for some of the bigger exams. विश्वविद्यालयहरूले उहाँको एक्सपर्टिजलाई चाहिँ प्रयोग गर्ने गर्छन् ठुलो ठुलो इक्जामहरूमा। And he said to me, अनि उहाँले मलाई भन्नुभयो, I was a drunkard म एक मतवाली थिएँ and I used to beat my wife mercilessly. अनि म मेरो पत्नीलाई कुट्ने गर्थेँ। And after I would sober up, I would feel very sad. अनि जब म होसमा आउँथेँ मलाई एकदमै दुःख लाग्थ्यो। When he told me this, जब उहाँले मलाई सब कुरा भन्नुभयो I felt very sad. मलाई एकदमै दुःख लाग्यो। Then he met me again उहाँले फेरि पनि दोस्रोचोटि मलाई भेट्नुभयो and he said, अनि उहाँले मलाई भन्नुभयो, from that day, त्यस दिनदेखि उसो I have been delivered from my drink. मैले मेरो मतबाट छुटकारा पाएको छु। You know, my friends, मेरो प्रिय मित्र, some of these girls imagine that because they have a big degree and a big job, कतिपय केटीहरू उनीहरूको उच्च पढाइ र काम भएको कारणले they can build a happy family. उनीहरूले एउटा असल परिवार बनाउन सक्छ। I don't see that happening. तर यसो भएको मैले देखेको छुइनँ। As a matter of fact, they are too highly qualified, वास्तवमै भन्नु हो भने चाहिँ उनीहरू यति धेरै शिक्षित छन् and amongst their qualifications, motherhood has become a casualty. अनि शिक्षाको कारणले गर्दाखेरि आमा हुने गुण चाहिँ उनीहरूले गुमाएका छन्। So you have got degrees, तपाईसँग डिग्री छ but what have you lost? तर तपाईँले कुन कुरा गुमाउनु भएको छ? Motherhood. तपाईँले आमापन, You're unfit to be a proper mother. तपाईँले एउटा आफैले आफैलाई आमा बनाउने कुरादेखि तपाईँ चुक्नु भएको Your छ। money, your vanity fills your heart. घमन र पैसाले तपाईँको हृदयलाई भरिदिन्छ। What's the wealth of a mother? एउटा आमाको धन चाहिँ के हो? Some crores somewhere? कुनै ठाउँमा करोड रुपियाँ राख्नु? No, my friend. यसो होइन। What is the wealth of a father? एउटा पिताको धन चाहिँ के हो? Sons and daughters who glorify God of character. एउटा असल चरित्रको छोराछोरी जसले चाहिँ परमेश्वरको महिमा गर्छ। See, my friend, मेरो प्रिय मित्र, unfit for being a father. एउटा पिता हुने अयोग्यता So many of our young fellows, हाम्रो धेरै जवान मानिसहरू they go to the computer screen उनीहरू कम्प्युटर स्क्रिनमा and they जान्छन् turn to some of the most wicked presentations of immorality. अनैतिकताको अनैतिक कुराहरू उनीहरू हेर्ने गर्दछन्। They are unfit to be fathered. उनीहरू त एउटा पिता हुने योग्यको पनि छैनन्। And you want to buy those fellows by giving 10 lakhs, buying a flat, and so on and so forth. अनि यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँ लिन चाहनुहुन्छ, उनीहरूको लागि घर गाडी दिन चाहनुहुन्छ। What kind of fellows? यो कस्तो खालके मानिसहरू हो? No moral backbone, उनीहरूको नैतिक मेरुदण्ड नै छैन। no purity. उनीहरूमा पवित्रता छैन। When there is no purity, there is no love. त्यहाँ जब पवित्रता हुँदैन त्यहाँ प्रेम हुँदैन। How can they love their wife? कसरी उनीहरूले आफ्नो पत्नीलाई माया गर्न सक्छ? How can they love their children? कसरी उनीहरूले उनीहरूको नानीहरूलाई माया गर्न सक्छ? And these are the things which are prevalent amongst us, and we think we are great Christians. अनि यस्तो कुराहरू चाहिँ आज इसाईहरू माझमा पनि देखिन थालेको You छ। think 1,000 halls like this can be equal to a holy family? के एउटा पवित्र परिवारको लागि हजारौं हजारौं मानिसको समुदाय बराबर नै हामी हेर्न सक्छौं? No. त्यसो होइन। 1,000 halls हजारौं मानिसहरू अटाउने ठाउँ cannot equal the joy, the love,
in a Christian home. एउटा क्रिस्चियन परिवारमा हुने प्रेम आनन्दसँग दर्जा गर्न सकिँदैन। My dear people, मेरो I प्रिय don't want मित्र, to tell you big stories. म तपाईँहरूलाई ठुलो ठुलो कथाहरू म भन्न चाहदिनँ। Let us humble ourselves. हामी नम्र बनाऊ What आफैलाई। does Daniel say दानिएलले के भने, to us, हामीलाई, to our kings, हाम्रो राजाहरूलाई, to our princes? हाम्रो राजकुमारहरूलाई, 8th verse, 8औं पद, to our fathers हाम्रो पिताहरूलाई belongs confusion of face. विश्वासलाई दोधारमा पारिदिएका छन्। సిగ్గేమాకు తగును. అది లేకపోతే అయ్యో నా యవన కాలమును పాడు చేసుకున్నానే, యవన కాలపు బలమును శరీరేచ్ఛలకు ఇచ్చినానే, అలాంటి సిగ్గు లేకపోతే there is no repentance. त्यहाँनिर पश्चातापको कुरा छैन, లేదు. छैन। So where there is no repentance, जहाँ पश्चाताप छैन there is no cross. त्यहाँनिर क्रुस छैन। Why do you need the cross? तपाईँलाई क्रुसको किन आवश्यकता पर्छ? Why do you need a savior? किन तपाईँलाई बचाउने एउटा मुक्तिदाताको आवश्यकता पर्छ? అయ్యో నేను దౌర్భాగ్యుడను అనువాడుకే కదా. My dear people, मेरो प्रिय मित्र, don't play with God. परमेश्वरसँग खेल नखेल्नुहोस्। You know, our crowds have become big, हाम्रो समुदायहरूको झुन्ड बढ्दै जाँदैछ and I don't care for big show and outward glamour. मलाई बाहिर देखाउने कुराहरूसँग म वास्ता I गर्दिनँ। want Jesus. म येशू चाहन्छु। I want His name to hallowed in your life. तपाईँको जीवनमा येशूको नाउँ महिमित भएको म चाहन्छु। So, त्यस कारणले 9th verse says, 9 पदले to भन्छ, the Lord our God belong mercies and forgiveness. हाम्रो परमेश्वरमा मात्र दया र क्षमाका कुराहरू छन्। Do you see this? A God who forgives. के तपाईँले यो कुरालाई देख्नुभयो? My dear friends, मेरो प्रिय मित्र, this is our God. हाम्रो परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ, A merciful God. अनुग्रही परमेश्वर, A God who can even have mercy on a wretched man like me. म जस्तो तुच्छ मानिसप्रति पनि दया देखाउन सक्नुहुन्छ। What a Savior. कस्तो बचाउने परमेश्वर। Let us pray. हामी प्रार्थना गरौँ। Let us tell God, हामी परमेश्वरलाई भनौँ, oh हे God, परमेश्वर, forgive me. मलाई क्षमा गर्नुहोस्। I have brought much confusion of face to myself. मैले म आफैमा दोधारका कुराहरू ल्याएको छु। I have brought incurable diseases into my मैले family. मेरो परिवारमा कहिले पनि निको नहुने रोगहरू ल्याएको छु। Oh God, I have brought lovelessness into my home. मैले मेरो परिवारमा प्रेम गुमाएको छु। I have brought adultery into my children's lives. मैले मेरो नानीहरूमा व्यभिचारीपनालाई ल्याएको छु। Forgive me, oh God. मलाई क्षमा गर्नुहोस्। There is mercy with you. तपाईसँग अनुग्रहका कुराहरू छ। There is forgiveness with you. तपाईसँग क्षमा दिने कुराहरू छ। Oh God, save me from false religion. मलाई झुटा धर्महरूबाट बचाउनुहोस्। Oh gracious हे Father, अनुग्रही पिता, I deserve many stripes. म त धेरै कोरा खाइने योग्यको मानिस छु। You have given us so much light. तपाईले हामीलाई धेरै ज्योति दिनुभएको But छ। what have we done with that light? त्यो ज्योतिद्वारा हामीले के गरेका छौँ?
Forgive us, O God. हामीलाई माफ गर्नुहोस्। O living हे God, जिउँदो परमेश्वर, it is time for you to work. तपाईँले अहिले काम गर्न लाग्नुहोस्। It is time for you to send true faith into our heart. हाम्रो हृदयमा साँचो विश्वासहरू ल्याउनुहोस्। We don't want to be beggars, Lord. हामी माग्नेहरू जस्तो हुन चाहँदैनौँ। We want to be sons and daughters. हामी तपाईँको अघि छोरा र छोरीहरू जस्तो हुन चाहन्छौँ। And let your hand be upon these dear यी people. प्रिय मानिसहरूमाथि तपाईँको हात रहून्। We ask in Jesus' holy name. येशूको पवित्र नाममा माग्छौँ। Amen. आमेन।